आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादमा यहाँलाई स्वागत छ। म रोहित दाहाल। आज हामी संवादमा नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन, यसले बनाउने विचार अथवा लिने तत्कालिक कार्यदिशा र नेतृत्वका विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्र स्थायी समिति सदस्य देव गुरुङ। स्वागत छ कार्यक्रममा। धन्यवाद। यो तपाईहरुले राष्ट्रिय महाधिवेशन नभनेर राष्ट्रिय सम्मेलन किन भन्नुभयो? अब महाधिवेशन गर्ने समय त अझै बाँकी छ। 5 वर्षमा महाधिवेशन गर्ने हो। हाम्रो समय चाहिँ 2073 साल जेठमा चाहिँ महाधिवेशन गरिसकेका हुनाले चाहिँ अब त्यसपछि 2 वर्ष चाहिँ बित्यो र 2 वर्षपछि चाहिँ पार्टी एकता गरियो। पार्टी एकता गरेको 3 वर्षको कार्यकाल चाहिँ ल्याप्स भएको हुनाले अब अहिले तेस्रो वर्षमा हाम्रो रनिङ छ। त्यसलाई चाहिँ शून्य समय मान्नुभयो। शून्य समय हुनाले चाहिँ अब यो राष्ट्रिय सम्मेलनले चाहिँ अदालतले नै त्यो निर्णय गरे हुनाले हाम्रो 5 वर्षको कार्यकाल चाहिँ 2080 मा चाहिँ पुग्छ। राष्ट्रिय सम्मेलन केका लागि? त्यसकारणले गर्दाखेरि अब विधानमा के व्यवस्था छ भन्दाखेरि दुईटा महाधिवेशनको बीचमा खास इस्युमा केही निर्णय गर्नुपर्ने देखियो भने राष्ट्रिय सम्मेलन गर्न सकिने भन्ने व्यवस्था भएको हुनाले चाहिँ त्यही मान्यताको आधारमा अहिले मुख्यतः दुईटा इस्युलाई केन्द्रबिन्दु बनाएर गर्न खोजेको हो। एउटा चाहिँ त अब अहिलेको मुलुकको परिस्थिति, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, अदलाबदली जो भइरहेको चाहिँ छ। अब यो अवस्थामा चाहिँ पार्टीको चाहिँ अब रणनीति, कार्यनीति लगायतका कार्यदिशा लगायतका विषयहरूमा कसरी समृद्धिकरण गर्ने भन्ने क्रममा चाहिँ पनि यो सम्मेलन गर्न लागिरहेको। वैचारिक राजनीतिक रूपले अब अपग्रेड गर्ने प्रक्रियामै यो चाहिँ गर्न लागिरहेको। दोस्रो कुरा, संगठनात्मक रूपले चाहिँ पार्टी एकता भइसकेपछि अब टोटल एकीकरण पनि हुन सकेन। एकीकृत भएका कमिटीहरू पनि पहिलो कुरो बैठक बस्नै सकेन। कुनै बैठक बसिहाले तापनि निर्णय गर्नै सकेन। निर्णय भएको भए तापनि क्रियान्वयन केही पनि हुनै सकेन। त्यसले गर्दाखेरि पार्टी तलदेखि माथिसम्म टोटली चाहिँ 3-4 वर्षसम्म डिफङ्क भएको अवस्था रह्यो। अब यो अवस्थामा चाहिँ पार्टी पुनर्स्थापना भइसकेपछि, नेकपा माओवादी केन्द्र पुनर्स्थापना भइसकेपछि यसलाई तलदेखि माथिसम्म सदस्यता नवीकरणदेखि लिएर सबै अपडेट गर्नु पर्यो भन्ने क्रममा, पुनर्नवीकरण गर्नु पर्यो भन्ने क्रममा चाहिँ पनि यो संगठनात्मक रूपले पनि यो सम्मेलनको आयोजना। यसको मतलब विचारको बहस चाहिँ बाँकी नै रहन्छ, महाधिवेशनमा गरिन्छ। अहिले चाहिँ तत्कालिक कार्यदिशा मात्रै तय गर्छ हैन? अहिले पनि सापेक्षिक रूपले विचारको बहस हुन्छ, छलफल हुन्छ, विचार केन्द्रित बहस नै हुन्छ। सम्मेलन भनेको मुख्यतः चाहिँ विचार केन्द्रित नै हुन्छ। संगठनात्मक रूपले पनि तपाईको रिन्यू गर्ने प्रक्रिया पनि हो, पुनर्ताजगी दिनुपर्ने आवश्यकता पनि हो। अहिले कार्यदिशा चाहिँ तय गर्छ राष्ट्रिय सम्मेलनले। अब यसले मुख्य रूपमा कार्यदिशा अब मौलिक रूपले आमूल रूपमा चेन्ज गर्ने भन्ने कुरा त होइन। त्यसैलाई परिष्कृत गर्दै लैजाने कुरा नै हुन्छ। विगत कालमा बनेका नीतिहरूलाई अझ परिष्कृत गर्दै लैजाने कुरा नै हुन्छ। अबको कार्यदिशा भनेको चाहिँ फेरि पहिलाको प्रचण्ड पद बिउताउने भन्ने कुरा सुनिराखिया छ, त्यो हो हैन? यो त विचारको प्रश्न भयो। प्रचण्ड पद भनेको कार्यदिशा भनेको अब तत्कालको ओरिएन्टेसन चाहिँ कुन ओरिएन्टेसनमा काम गर्ने भन्ने कुरा, कार्यशैली के हुने भन्ने कुरा हो हैन? त्यसकारणले गर्दाखेरि अब विचारको तहमा प्रचण्ड पद बिउत्याउने भन्ने चाहिँ कुरा चाहिँ होइन कि विचारमा चाहिँ आवश्यक समृद्धिकरणको खाँचो छ, विकास गर्न जरुरी छ भन्ने प्रकारको कुराहरू हो। किन भन्दाखेरि मार्क्सवाद, लेनिनवाद, माओवाद भनेको विज्ञानसम्मत विचार हो। विज्ञानसम्मत विचार भनेको स्थिरता, स्थायित्वमा त हुँदैन चाहिँ। त्यो त निरन्तरतामा रहन्छ, गतिशीलतामा रहन्छ। सामाजिक आर्थिक उत्पादन सम्बन्धको जगमा बन्ने वर्गहरूको बीचको वर्ग सङ्घर्ष, त्यो प्रक्रियामा चाहिँ तपाईँ नयाँ परिस्थितिहरू जो क्रिएट भइरहेको हुन्छ, त्यो नयाँ परिस्थितिहरूको सामना गर्नका लागि नयाँ चुनौतीहरू, नयाँ अन्तर्विरोधहरू सामना गर्नका लागि विचारमा पनि समृद्धिकरण गर्दै लैजानुपर्छ। यही प्रक्रियाको क्रममा चाहिँ विचारको समृद्धिकरणको कुरा उठेको हो। प्रचण्ड पद बनाउने भन्ने कुरा चाहिँ होइन। चाहिँ अहिलेको राष्ट्रिय सम्मेलनले चाहिँ प्रचण्ड पद भन्ने पार्टीको विचार हो भन्ने आधिकारिक तय होइन। त्यो चाहिँ त्यो प्रस्ताव चाहिँ छैन। त्यो विषयमा चाहिँ होइन। के हुन्छ भन्ने छ त? होइन, पार्टीको विचार के हुने भन्ने छ त? होइन, पार्टीको विचारको सन्दर्भमा त चाहिँ
तपाईँको अब कुनै नाम दिने खालको कुरा त अहिले उठेको छैन। एउटा टर्मिनोलोजी त चाहिएला नि। अहिले त होइन, कुनै नाम दिने खालको कुरा त अहिले उठेको छैन। नामाकरणको कुरा चाहिँ तपाईँको त्यो त अब भविष्यमा अब समग्रतामा क्रान्ति सम्पन्न भयो भने त्यो अवस्थामा भविष्यको पिँढीले समीक्षा गर्ने कुरा हो, मूल्याङ्कन गर्ने कुरा हो। अहिले नामाकरणको प्रश्न मेजर। यसको मतलब अहिले पार्टी शान्तिपूर्ण राजनीतिमा छ, बहुदलीय प्रतिस्पर्धामा छ, संसदीय अब प्रतिस्पर्धामा छ। अहिले प्रचण्ड पद भनियो भने फेरि अरू झस्केलान् भन्ने डरले हो कि होइन? यो प्राविधिक कारणतर्फ खोज्ने विषय परेन। यो त साइन्टिफिक ल हो कि होइन भन्नेतर्फ खोज्ने विषय हो। साइन्टिफिक रूपले विचारको विकासहरू त विगत कालमा एउटा ढङ्गले विचारको विकास भएकै हो। अब खास गरिकन सामन्तवादको विरुद्धमा एउटा दुईटा प्रकारको कन्ट्राडिक्सन हो नेपालको सन्दर्भमा। एउटा सामन्तवादसँगको कन्ट्राडिक्सन मेजर विषय थियो त्यो बेलामा, त्यसले डेमोक्रेटिक मुभमेन्टको डिमान्ड गर्थ्यो। अब अहिलेको चाहिँ तपाईँको कन्ट्राडिक्सन भनेको राजतन्त्र र सामन्तवाद एक अवस्थामा विस्थापित भएको अवस्थामा अहिलेको मेजर कन्ट्राडिक्सन भनेको नेपाली जनता एकातर्फ र अर्कोतर्फ विदेशी एकाधिकार दलाल पुँजीवादी वर्ग अर्कोतर्फ हो। यो दुईटा बिचको चाहिँ कन्ट्राडिक्सन हो। यो कन्ट्राडिक्सनको चाहिँ लाई हल गर्नका लागि भनेको अब राष्ट्रिय स्वाधीनताका मुभमेन्टका पाटा पक्षहरूलाई सुदृढ गर्दै मुलुकलाई स्वाधीन बनाउँदै समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने दिशा हो। त्यस कारणले गर्दाखेरि यो त्यो बेलाको कन्ट्राडिक्सनको बेलामा, त्यो बेलाको वर्ग सङ्घर्षको बेलामा जुन प्रकारको विचारको विकास भयो होइन, अब त्यही रूपमा अहिले चाहिँ अब राष्ट्रिय स्वाधीनताको मुद्दाले एउटा मेजर रोल खेलिरहेको अवस्थामा त्यही रूपमै हुन्छ भन्ने, त्यही रूपमा पुनरावृत्ति हुन्छ भन्ने त हुँदैन। हिजो तपाईँहरूले 21औं शताब्दीको जनवाद भन्नुभयो, बिचमा आएर अब एमालेसँग एकीकरण गरिसकेपछि जनताको जनवाद भन्नुभयो। अब अहिले विचार छैन माओवादीसँग भनिन्छ भनेपछि यो राष्ट्रिय सम्मेलनपछि पनि विचारविहीनै रहने भयो, विचारहीनै रहने भयो माओवादी। होइन, त्यस्तो त कहाँ हुन्छ, त्यो त होइन। अब त्यो 21औं शताब्दीको जनवाद भनेको सामन्तवाद विरोधी मुभमेन्टको क्रममा डेमोक्रेटिक मुभमेन्टको चरणमा उठान गरिएको नारा हो। त्यो त छोडिसक्नुभयो एकीकरण। त्यस कारणले होइन, यो छोडिसकेको विषय भन्दा पनि त्यसको एउटा कोर्स चाहिँ पुरा भइसक्यो भन्ने हो। त्यसका कोर्सहरू केही त अझै बाँकी छन्, तर एउटा हिस्सा कोर्स चाहिँ पुरा भइसक्यो भन्ने हो। सामन्तवादसँगको सङ्घर्षको चाहिँ वर्ग सङ्घर्षको कोर्स त एक अवस्थामा पुरा भयो त होइन। अब एकाधिकार दलाल पुँजीवादी वर्ग सङ्घको कोर्सको चाहिँ स्ट्रगल चाहिँ सुरु भइसकेको चाहिँ छ होइन। त्यस कारणले एकाधिकार दलाल पुँजीवादी वर्ग सङ्घको वर्ग सङ्घर्षको कोर्समा सामन्तवाद विरोधी कोर्सको चाहिँ सन्दर्भमा विकास भएका विचारहरू नै कन्टिन्यू रहिरहन्छ भन्ने कुरा त नहुन सक्छ। विचारमा त परिमार्जन गर्नुपर्छ, परिवर्तन गर्दै लानुपर्छ, समृद्ध गर्दै लैजानुपर्छ। त्यही त त्यो रूपले समृद्ध गर्दै लैजाने क्रममा रणनीतिक लक्ष्य त चाहिँ तपाईँको समाजवादी क्रान्ति गर्ने कुरा नै भइहाल्यो। नेपालको आफ्नो मौलिक विशेषता अनुसारको समाजवादी क्रान्ति गर्नुपर्छ भन्ने कुरा नै भइहाल्यो। त्यो त हिजो पनि थियो, आज पनि छ, र त्यो त चाहिँ समाजवादी क्रान्ति सम्पन्न नहुँदासम्म त त्यो त निरन्तर रहिरहन्छ। त्यसैले रणनीतिक रूपले त त्यो हो। अब राजनीतिक रूपले, तत्कालको राजनीतिक रूपले त तपाईँको चाहिँ एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्दै स्वाधीन प्रकारको अर्थतन्त्र निर्माण गर्दै तपाईँको के अरे त्यो ढङ्गले निर्माण गर्दै मुलुकमा चाहिँ तपाईँको के अरे राष्ट्रिय औद्योगिक पुँजीको चाहिँ स्थापना गर्दै लगेर चाहिँ समाजवादको पूर्वाधार तयार गर्ने चाहिँ चरण चाहिँ अहिलेको कार्यक्रमिक चरण हो। त्यस कारणले गर्दाखेरि यो कार्यक्रमिक चरण हुने भएको हुनाले चाहिँ यही कार्यनीतिको श्रृङ्खलालाई चाहिँ तपाईँको अवलम्बन गर्दै पुरा गर्दै गर्दै गएर समाजवादी क्रान्तिको चाहिँ पूर्वाधार तयार गर्ने कुरा हो। मैले जान्न चाहेको चाहिँ अब पार्टी अध्यक्षले स्थायी समितिको बैठकमा आफ्नो राजनीतिक प्रतिवेदन पेश गरिसकेको अवस्था छ, जुन राष्ट्रिय सम्मेलनमा पनि जाला, त्यसले पारित पनि गर्ला, तपाईँले परिमार्जन पनि गर्नुहोला। अब त्यसमा चाहिँ पार्टीको विचार यो हुने, अब आगामी कार्यदिशा यो हुने भन्ने खालको प्रस्ताव होला नि त त्यसमा त। त्यही त, त्यो त अब दस्तावेजलाई फाइनलाइज गर्ने क्रममा सम्मेलनबाट छलफल गरेर एउटा फाइनल हुने क्रममा त त्यो त स्वतः भइहाल्छ। ठिक छ। अब राष्ट्रिय सम्मेलनले चाहिँ केही नेताहरूले भन्नुहुन्छ यो चाहिँ विचारको सम्मेलन हो, यसमा नेतृत्व परिवर्तन गर्ने छान्ने कुरा हुँदैन भन्ने पनि छ। केही नेताहरू भन्नुहुन्छ कि यो नेतृत्व परिवर्तन पनि हुन्छ, नेतृत्व चयन पनि हुन्छ, पदाधिकारी निर्वाचित पनि हुन्छ राष्ट्रिय सम्मेलनबाट भन्नुभएको छ। के गर्छ राष्ट्रिय सम्मेलनले? नयाँ नेतृत्व पनि ल्याउँछ? अब यो यस्तो, अब
महाधिवेशन राष्ट्रिय सम्मेलनलाई मिनी महाधिवेशन पनि भनेर भनिन्छ र यसले चाहिँ केन्द्रीय समिति चाहिँ बनाउँछ। राष्ट्रिय सम्मेलनले केन्द्रीय समिति बनाउँछ र पदाधिकारी चाहिँ तपाईँको अहिलेसम्मको विधानमा प्रस्तावित भएअनुसार र विगतकालको प्र्याक्टिस अनुसार पनि के हो भन्दाखेरि पदाधिकारी बनाउनु पर्दाको अवस्थामा केन्द्रीय समितिले बैठक बसेर पदाधिकारी बनाउँछन्। अहिलेको विधानमा प्रस्तावित भएको व्यवस्था त्यही नै हो। पदाधिकारीलाई हलले छान्दैन। हलले चाहिँ केन्द्रीय सदस्य सबै केन्द्रीय सदस्य हैन, केन्द्रीय सदस्य चाहिँ छनौट गर्छ हलले चाहिँ हैन। केन्द्रीय सदस्यहरूको बीचमा अब मिटिङ बसेर चाहिँ तपाईको पदाधिकारीको सन्दर्भमा कार्यविभाजन गर्ने क्रममा पदाधिकारी बनाउने कुरा हो। अहिले चाहिँ केन्द्रीय सदस्य मात्रै निर्वाचित गर्छ हलले चाहिँ, हलले चाहिँ त्यही मात्रै त्यो अधिकार मात्रै हैन। महाधिवेशनको सन्दर्भ पनि त्यही नै हो, राष्ट्रिय सम्मेलन सन्दर्भ पनि त्यही नै हो र विधानमा अहिलेसम्मको प्र्याक्टिस चाहिँ त्यही नै हो। अब प्रतिनिधिहरूलाई चाहिँ डाइरेक्ट पदाधिकारी छान्ने अधिकारबाट चाहिँ वञ्चित गरिदिनु भएछ त्यसो। अब प्रतिनिधिहरूले तपाईँको चाहिँ केन्द्रीय सदस्य चाहिँ अब छनौट गर्ने प्रक्रियाको सन्दर्भमा त अब अहिलेसम्म गरेको प्र्याक्टिस त त्यही नै हो हैन, त्यही रूपले गर्दै आइरहेको कुरा हो र केन्द्रीय समितिले चाहिँ कार्यविभाजनको क्रममा पदाधिकारी छनौट गर्छ। किन पदाधिकारी भनेर भनेको त कार्यविभाजनको क्रममा अदलाबदली हुन सक्ने, परिवर्तन हुन सक्ने कुराहरू भए हैन। कमिटी भनेर भनेको कमिटीको राइटको, कमिटी मेम्बरको राइटको कुरा भयो त्यो चाहिँ त हैन। पदाधिकारी भनेर भनेको के हो त भन्दाखेरि कार्यविभाजनको क्रममा कमिटीभित्रका मेम्बरहरूको बीचमा कार्यविभाजनको क्रममा चाहिँ जिम्मेवारी बाँडफाँड गर्ने कुरा भयो। अब राष्ट्रिय सम्मेलन जिम्मेवारी बाँडफाँड गर्ने कुरा त टाइममा त अदलाबदली भइरहन सक्छ। ठिक छ, राष्ट्रिय सम्मेलन त महाधिवेशन भन्दा ठुलो त होइन हैन, तपाईँहरूकै विधान अनुसार पनि। अब महाधिवेशन आउन बाँकी नै छ, तिनै नेतृत्व चयन गर्नुपर्ने ठाउँमा बिचैमा फेरि तपाईँ पदाधिकारी कति बनाउने भन्ने समितिको संयोजक पनि हुन्छ, सायद 15 जना भन्ने कुरा आइरहेछ हैन। त्यसलाई अन्तिम रूप दिनु बाँकी होला तपाईँहरूको। अब महाधिवेशन आउँदैछ भने तपाईँले बिचैमा फेरि किन पदाधिकारी चयन गर्न लाग्नुभएको? महाधिवेशनले त्यसलाई त उल्टाइदिन्छ। यो चाहिँ तपाईँको चाहिँ विधान बहुपदको लागि चाहिँ विधान चाहिँ बनाउने भन्ने कुरा भएको हुनाले चाहिँ अब बहुपदको चाहिँ विधान चाहिँ प्रस्तावित गरेका छ र अब स्थानीय कमिटीहरूले पनि त्यो अभ्यास सुरु गरिसकेका छ। वडामा 5 जनाको अभ्यास गरेका छ, पालिकाहरूमा चाहिँ 7 जनाको र प्रदेशहरूमा चाहिँ 9 जनाको अभ्यास सुरु गरिसकेका छ। त्यसो भएको हुनाले केन्द्रमा पनि बहुपदकै अभ्यास गर्ने हो कि भन्ने प्रकारको चाहिँ अहिलेसम्म मोटामोटी सोचको आधारमा त्यो प्रस्ताव गर्ने कुरा चाहिँ छ। अस्तिको केन्द्रीय समितिको बैठकले चाहिँ बहुपद बनाउने भनेर निर्णय गरिसकेका छ। सङ्ख्या कति राख्ने भन्ने कुराको सन्दर्भमा चाहिँ अहिले चाहिँ प्रस्ताव गर्ने भन्ने कुरा चाहिँ छ अहिले राष्ट्रिय सम्मेलनमा। त्यसैले बहुपद बनाउने भन्ने कुरा गएको केन्द्रीय समितिको बैठकले नै चाहिँ निर्णय गरे हुनाले चाहिँ अहिले बहुपदकै चाहिँ प्रस्ताव चाहिँ हुने हो कि भन्ने चाहिँ देखिन्छ। अब सम्मेलनले त्यो उल्टाउनु पनि सक्छ, बहुपदमा नजाउँ, अब तल स्थानीय कमिटीहरूमा जे अभ्यास गरे पनि चाहिँ केन्द्रमा नजाउँ भनेर निर्णय गर्न पनि सक्छ हैन। त्यो त राष्ट्रिय सम्मेलनलाई अधिकार चाहिँ छ, तर प्रस्ताव चाहिँ अहिलेको अन्तरिम विधानको प्रस्तावमा चाहिँ बहुपदकै प्रस्ताव चाहिँ छ। अब अध्यक्षमा चाहिँ पुष्पकमल दाहाल प्रचण्डको चाहिँ निरन्तरता रहने भयो हैन। अब यसमा चाहिँ अहिले पुनर्विचार गर्नुपर्ने अवस्था हो भने देखिँदैन चाहिँ। किन त भन्दाखेरि चाहिँ नेतृत्वको प्रश्नको बारेमा चाहिँ नेतृत्व भनेको विचार पनि हो हैन। विचार हो, योगदान हो, त्याग हो, बलिदान हो, यो सबै योगफल हो चाहिँ नेतृत्व भनेको चाहिँ। त्यसकारणले नेतृत्वको सन्दर्भमा अब विगत चाहिँ तपाईँको 10 वर्षको जनयुद्ध, त्योभन्दा अझ अगाडिदेखि नै निरन्तर रूपले चाहिँ 10 वर्षको जनयुद्ध हुँदै शान्ति प्रक्रिया हुँदै निरन्तर रूपले नेतृत्व गरिरहेको अवस्था छ र अहिले मुलुकमा जे जस्ता परिवर्तनहरू भएका चाहिँ छन् 10 वर्षको जनयुद्धको जगमा वृहत शान्ति सम्झौताको आधारमा चाहिँ जे जस्ता मौलिक परिवर्तनहरू भएका चाहिँ छन्, ती परिवर्तनहरूको संरक्षक पनि, प्रस्तावक पनि, एक प्रकारले अगुवा पनि अब माओवादी हो र माओवादीको अध्यक्ष प्रचण्ड हो। त्यसो भएको हुनाले यस प्रकारको चाहिँ एउटा नेतृत्व चाहिँ प्राप्त गर्नु पाउनु भनेर भनेको चाहिँ मतलब कम्युनिस्ट पार्टीको सन्दर्भमा मात्र नभइकन चाहिँ देशकै सन्दर्भमा पनि चाहिँ एउटा गौरवको कुरा हो। देशकै सन्दर्भमा गौरवको विषय बनिरहेको अवस्थामा कम्युनिस्ट पार्टीको सन्दर्भमा चाहिँ त्यसलाई चाहिँ अन्यथा ठानेर यसको मतलब तपाईहरुले प्रचण्डको विकल्पै देख्न नसक्ने परिस्थिति आउनु भनेको चाहिँ
नेतृत्व तपाईँहरूको पार्टीमा नेतृत्वको विकासै भएन भन्ने अर्थ लाग्ने होइन। यस्तो यो चाहिँ यो रूपमा अर्थ्याउनु त बेठिक हुन्छ, किन नेतृत्व सम्बन्धी कन्सेप्ट चाहिँ तपाईँको कम्युनिस्ट मतलब हामी त मार्क्सवाद लेनिनवाद माओवादलाई विश्वास गर्छौँ। त्यही मान्यताको आधारमा चाहिँ पार्टीलाई बुझ्छौँ, पार्टीको नेतृत्वलाई बुझ्छौँ, ऱ्याङ्किङ फाइललाई बुझ्छौँ, कार्यकर्तालाई बुझ्छौँ, त्यो ढङ्गले हेर्छौँ। हेर्ने दृष्टिकोणमा चाहिँ दुई विपरीत दृष्टिकोण छ। भौतिकवादी दृष्टिकोण हामी त्यसलाई अङ्गीकार गर्छौँ, अध्यात्मवादी आदर्शवादी दृष्टिकोण पनि बुर्जुवाहरूले पुँजीवादीहरूले त्यसलाई अङ्गीकार गर्छ। बुर्जुवा कोणबाट हेर्दाखेरि व्यक्ति सर्वेसर्वा हो, व्यक्ति सम्पूर्ण हो भन्ने हुन्छ। व्यक्ति सम्पूर्ण हो, व्यक्ति सर्वेसर्वा हो भन्ने क्रममा नै व्यक्ति नै चाहिँ तपाईँको प्रमुख हो भन्ने ढङ्गले चाहिँ तपाईँको त्यो ढङ्गले हेर्ने कुरा हुन्छ र व्यक्ति केन्द्रित प्रकारको सङ्गठन निर्माणको दिशामा लैजान्छ। अब मार्क्सवादीहरूले अभ्यास गरेको विषय भनेको विचार केन्द्रित चाहिँ र समूह केन्द्रित प्रकारको चाहिँ हैन कलेक्टिभ लिडरसिप भनेर भनिन्छ। कलेक्टिभ लिडरसिपको प्रिन्सिपलबाट के अरे नेतृत्व विकास गर्ने प्रणाली त्यो रूपले अभ्यास गर्छ। त्यस कारणले गर्दाखेरि अब व्यक्तिहरूको पनि भूमिका त हुन्छ, व्यक्तिहरूको भूमिका सहायक हुन्छ र सामूहिक चाहिँ अभिव्यक्ति गर्ने कुरा, सामूहिक विचार, सामूहिक निर्णय चाहिँ मेजर कुरा हुन्छ। अब अरू पुँजीवादी पार्टीहरूको त व्यक्तिको कुरा नै सर्वेसर्वा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको सङ्गठनात्मक प्रश्नको बारेमा र नेतृत्वप्रति हेर्ने दृष्टिकोणको विषयमा ठिक विपरीत खालका दृष्टिकोणहरू चाहिँ छन्। त्यसो भएको हुनाले चाहिँ यो विपरीत खालका दृष्टिकोणहरू भएको हुनाले चाहिँ पुँजीवादी कोणबाट हेर्दाखेरि चाहिँ अर्को नेताको उत्तराधिकारीको फल्नाको डिसना के भन्ने टाइपको चाहिँ ढङ्गले चाहिँ व्यक्ति केन्द्रित भएर क्वेसनहरू राइज गर्ने गर्छन्। हाम्रो चाहिँ के हो त भन्दाखेरि चाहिँ कम्युनिस्टहरूको चाहिँ के हो त भन्दाखेरि चाहिँ सबैको विचार सेयर भइरहेको हुन्छ। जनताबाट आउने विचारहरू पार्टी मेम्बरहरूमा केन्द्रित हुन्छन्। पार्टी मेम्बरहरूबाट चाहिँ आएका विचारहरू केन्द्रित हुँदै हुँदै सङ्केन्द्रित हुँदै हुँदै केन्द्रीय समितिमा आइपुग्छ। हिजो तपाईँहरूले जुन सशस्त्र आन्दोलन गर्नुभयो, पार्टी कहाँ थियो? 64 सालको निर्वाचनमा पार्टी कहाँ थियो? अहिले 74 को निर्वाचनमा आउँदा पार्टी कहाँ पुग्यो? अनि प्रचण्डकै विचारले काम गरिरहेको रहेछ त। अनि त्यही विचार फेरि बोकेर यसमा सफल हुने भन्दाखेरि पहिलो कुरा त तपाईँको सबै कुरा सङ्ख्याले विचारलाई मापन गर्ने विषय पऱ्यो। संसदीय राजनीतिमा त त्यही हो नि, तपाईँले बढी जित्नु हो भने सरकार बनाउँछ, कार्यक्रम लागू हुन्छ। हो त। अब कार्यक्रम लागू हुँदैन। यो चाहिँ तपाईँको यो त तपाईँको संसदीय विचार भयो तपाईँको चाहिँ। हामी कम्युनिस्ट विचारतर्फ लैरहेका छौँ, कम्युनिस्ट विचारको कुरा गरिरहेका छौँ। तपाईँले संसदीय विचारको दायराभित्र सीमाभित्र चाहिँ जो हेर्नु माओवादी अहिले कम्युनिस्ट विचार हेर्ने दृष्टिकोण नै आकाश र धरतीको फरक पर्न गएको चाहिँ छ। त्यसले गर्दाखेरि चाहिँ संसदीय कोणबाट हेर्दाखेरि, संसदीय पद्धतिको कोणबाट हेर्दाखेरि संसदीय पद्धति भनेको त एक प्रकारको पुँजीवादी प्रणाली हो, पुँजीवादी पद्धति हो। पुँजीवादी पद्धतिको कोणबाट हेर्दाखेरि कति सङ्ख्या छन्, कति टाउको गन्ती हुन्छ, के हुन्छ, यस्ता यस्ता कुराहरूले काम गर्ला। तर मार्क्सवादी पोइन्ट अफ भ्यूले हेर्ने हो भने त त्यो तपाईँको विश्लेषण अनुसार त मार्क्सवाद नै जन्मदैन थियो। किन त भन्दाखेरि मार्क्सको पालामा त तपाईँको सारा युरोप त पुँजीवादी संसार थियो। सारा युरोप पुँजीवादी संसार भएको अवस्थामा मार्क्सिजमको चाहिँ विकास गर्ने अथवा चाहिँ तपाईँको साम्यवादको पक्षमा, समाजवादको पक्षमा चाहिँ विचार राख्ने त मार्क्स मात्रै हुनुहुन्थ्यो, एक्लै मात्रै हुनुहुन्थ्यो नि। उहाँलाई त के अरे सारा पुँजीवादी संसारले त खेदिरहेको अवस्था हो नि, होइन? त्यो उहाँ एक्लैले सुरु गरेको विचार किन साइन्टिफिक विचार साबित हुँदै गइरहेछ आज, होइन? पुँजीवादीहरूले त्यत्रो चाहिँ सारा विश्व नै संसार नै पुँजीवादी भनेर भनिरहेको अवस्थामा पुँजीवादी विचार किन फ्लप खाँदै गइरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि हेर्ने कुरा चाहिँ तपाईँको चाहिँ टाउको गन्तीले गर्ने विषय परेन। यो चाहिँ साइन्टिफिक के हो भन्ने कुराको आधारमा मापन हुने कुरा हो, वैज्ञानिक विचार के हो भन्ने कुराको आधारमा मापन हुने कुरा हो। तपाईँको टाउको गन्तीकै कुरा गर्ने हो भने त चाहिँ 250 वर्षसम्म राजाले शासन गर्यो। पञ्चायतकाल हेर्दाखेरि त तपाईँको सम्पूर्ण पञ्च नेपाली, सम्पूर्ण नेपाली पञ्च भनेर भन्थे। किन परिवर्तन हुनु पर्यो त? किन चाहिँ फ्लप खायो त? 64 माओवादी पनि त्यस्तै थियो त। त्यस कारणले गर्दाखेरि हो, त्यस कारणले यो चाहिँ सङ्ख्यामा हुने अप डाउनले चाहिँ विचारको मापन गर्ने विषय होइन, होइन? कहिले केही ठुलो हुनसक्छ, कहिले केही सानो हुनसक्छ, होइन? विचारको सङ्घर्ष त चलिरहन्छ, अन्तर सङ्घर्ष चलिरहन्छ। अन्तर सङ्घर्ष चल्ने क्रममा पार्टीलाई खार्दै खार्दै लैजाने क्रममा एउटा वर्गीय पक्षधरताको रूपमा विचारमा सङ्घर्ष चलाउँदै खार्दै खार्दै शुद्धिकरण गर्दै लैजाने प्रक्रियामा कहिलेकाहीँ सीमाहरू रहन सक्छ, कहिलेकाहीँ कमजोरीहरू रहन सक्छ। त्यसले थोरै थोरै साइड इफेक्टहरू गर्दै गर्दैन भनेर भन्न नसकेला, होइन? त्यो रूपले हुने कुरा एउटा पाटो हो। तर सङ्ख्याको आधारमा चाहिँ तपाईँको सिद्धान्त ठिक कि बेठिक भन्ने कुरा जज गर्ने प्रिन्सिपल चाहिँ यो चाहिँ बेठिक हो। अब अलिकति पनि सच्चिनु पर्दैन भन्ने छ तपाईँहरूलाई? यो राष्ट्रिय सम्मेलन तपाईँहरूको विचारमा कुरा गर्नुहोस्, नेताहरूको कार्यशैलीमा कुरा गर्नुहोस्,
तपाईँहरूको कार्यनीतिमा केही पनि सचिनु पर्दैन माओवादी? होइन, सच्याउनका लागि नै सुदृढ गर्नलाई सच्याउनका लागि नै सम्मेलन हुन्छ, महाधिवेशन हुन्छ, तपाईँको धोइ पखाली हुन्छ, आलोचना हुन्छ, र यो प्रकारको चाहिँ तपाईँ वैचारिक बहस भनेर भनेको नै त्यो आखिरमा सच्याउने रूपान्तरण गर्ने प्रक्रिया नै त्यही हो नि चाहिँ, हैन? सचिन्छ होइन अलिअलि राष्ट्रिय सम्मेलनबाट? निश्चित रूपले यो सम्मेलनबाट कुनै पनि प्रकारको सम्मेलनहरू भेलाहरू यो सबै प्रक्रियाबाट नै विचारमा खारिँदै लैजाने भनेर भनेको त सच्याउँदै लैजाने प्रक्रिया नै हो। ठिकै छ। अब राष्ट्रिय सम्मेलन नेतृत्वको कुरा आइहाल्यो, त्यसमा तपाईँको दाबी के रहन्छ कि अब तपाईँहरूमा त प्रचण्डले जे दियो त्यही हात थाप्ने बानी छ? फेरि यो चाहिँ यो तपाईँको हरेक क्वेसनहरू पुँजीवादी कोणबाट चाहिँ उठ्ने गरेर प्रतिस्पर्धै हुँदैन नि त तपाईँहरूको। अब कम्युनिस्ट भिजनबाट चाहिँ अब नउठेका क्वेसनहरूको त मैले जवाफ दिनुपर्ने त्यति जरुरी विषय लाग्दैन। तर त्यो प्रश्न नै तपाईँको चाहिँ के हो भने पुँजीवादी प्रश्न हो, पदको कुरा। कम्युनिस्ट आन्दोलनको निम्ति मेल खाने प्रश्न होइन चाहिँ। तपाईँको दाबी र किन त त्यस कारणले गर्दा मैले भनिरहेको छु कि कुनै पदको प्रश्न व्यक्तिले दाबी गर्ने प्रश्न हो र? निजी प्रपर्टी चाहिँ मामला हो र दाबी गर्ने र त्यही त प्रचण्डले दिएको कुरा लिनु पर्यो, त्यही त हो नि तपाईँले भने। अब यही कुरा नै तपाईँको निजीकरण गर्ने चिन्तन दृष्टिकोण नै बेठिक छ तपाईँको चाहिँ। हरेक कुरालाई निजीकरण गर्ने चिन्तन नै बेठिक छ। तपाईँको कमिटी प्रणालीको हिसाबले, सामूहिक पद्धतिको हिसाबले, कमिटी प्रणालीको हिसाबले कार्य विभाजन गरेर जिम्मेवारी तोक्ने कुरा हो नि। व्यक्तिको हिसाबले यो हुन्छ र त्यो हुन्छ भनेर हारालुच्छा गर्ने, मारामार गर्ने पुँजीवादी पार्टीको जस्तो हो र कम्युनिस्ट पार्टी? तपाईँको केही कुनै पदमा दाबी छैन? व्यक्तिगत रूपले दाबी गर्ने विषय होइन, कमिटीले जे दिन्छ त्यही व्यक्तिगत रूपले दाबी गर्ने विषय होइन, महासचिव भन्ने आइरहेको व्यक्तिगत रूपले दाबी गर्ने विषय होइन, महासचिव भन्ने आइरहेको होइन, व्यक्तिगत रूपले दाबी गर्ने विषय होइन। कसले दिन्छ त? होइन, कसले दिने भन्ने विषय पनि होइन, पार्टीले निर्णय गर्ने कुरा हो, कमिटीले निर्णय गर्ने कुरा हो। भनेको प्रचण्ड होइन, पार्टी भनेको कमिटी हो चाहिँ, पार्टी भनेको कमिटी हो चाहिँ, प्रचण्ड भन्दा त्यो कमिटीको नेतृत्व हो चाहिँ। त्यति पनि तपाईँ जानकारी नराख्ने, सबै कुरा निजीकरण गर्ने, तपाईँले सबै कुरा व्यक्तिकरण गर्ने। तपाईँ कुनै दाबी छैन त्यसो भए? कम्युनिस्ट पार्टीमा तेस्रो पदको प्रश्नको बारेमा माग दाबी भन्ने कुरा हुँदैन। त्यत्रो महासचिवमा लडाइँ छ भनेर आइरहेछ। अब कसैले चाहिँ तपाईँको चाहिँ पुँजीवादी पार्टीहरूको कोणबाट हेर्ने मान्छेले त्यो रूपले उचाल्न पनि सक्छ। त्यो रूपले कतिपय चिन्तन सोचहरूमा थोरै थोरै विकृति विसङ्गतिहरू हामीमा छँदै छैन भनेर त भन्न नसकेला। हामी चोखो छौँ भनेर दावा त गर्दैनौँ। पुँजीवादी खालका अस्वस्थ प्रतिस्पर्धाहरू आउनै सक्दैन, पुँजीवादी खालका व्यक्तिगत गुटहरू हुनै सक्दैन, स्वार्थ समूहहरू हुनै सक्दैन, पदको लागि हारालुच्छा गर्ने, मारामार गर्ने प्रवृत्तिहरू आउनै सक्दैन भनेर त म भन्न सक्दिनँ। त्यस कारणले गर्दाखेरि त पार्टीलाई धोइ पखाली गर्ने प्रक्रियामा, शुद्धिकरण गर्ने प्रक्रियामा, समय समयमा सम्मेलन गर्ने, भेला गर्ने, आलोचना आत्मलोचना गर्ने, कमिटीको बैठक राख्ने, आलोचना आत्मलोचना गर्ने, यो प्रक्रियाबाट लाग्ने कुरा हो। कम्युनिस्ट भनेको त सर्वहारावर्गको पार्टी हो। सर्वहारावर्गको पार्टी भनेको त निजी स्वार्थलाई छोडेर चाहिँ तपाईँको सामूहिक स्वार्थको निम्ति, वर्गको निम्ति, देशको निम्ति, राष्ट्रको निम्ति त्याग गर्ने कुरा हो नि, योगदान गर्ने कुरा हो नि, जीवनभरि योगदान गर्ने कुरा हो नि। योगदान गर्ने कुरा हो नि हो। व्यवहारमा कतिपयले लागू गर्न सकेन होला, नसकेका ठाउँमा किन सकेन भनेर भन्ने कुरा होला, होइन? तर गर्ने कुरा त के हो त भन्दाखेरि भोलिन्टियरले योगदान गर्ने कुरा हो नि। भोलिन्टियरले योगदान गर्नेहरूको सन्दर्भमा म फल्ना ठाउँमा पाउनै पर्छ भन्ने कुरा कहीँ माग दाबी हुन्छ? गरिरहनु भएको छैन होइन। त्यही त कसैले त्यो गरेको छ भनेर चाहिँ सबैले त्यो रूपले मुस्न त मिल्दैन नि त। ठिकै छ, म एकदमै अन्तिममा छु। अब यो एमसिसी भन्ने एउटा तपाईँहरूका फेरि यो गठबन्धनमा एउटा घाँडो आइलागेको छ, यसले गठबन्धन तोड्छ कि के गर्छ भन्ने छ। अब माओवादी अध्यक्षले चाहिँ यो राष्ट्रिय सम्मेलनमा अलिक गडबड हुन्छ, एमसिसीको धेरै कुरा गरौँ भने यो राष्ट्रिय सम्मेलन सकेपछि चाहिँ पारित गर्नुपर्छ भन्ने उहाँको अन्तर्मनमा छ भन्ने सुनिन्छ। भित्र तपाईँहरूसँग के छलफल गर्नुभएको छ? तपाईँ चाहिँ फेरि विरोधै गरिरहनु भएको छ। त्यो त अब तपाईँको अनुमानको कुरा, तपाईँले चाहिँ सुनेको कुराहरू चाहिँ सत्य हुनुपर्छ भन्ने जरुरीको विषय होइन। पारित गर्दैछ माओवादीले एमसिसी चाहिँ। पार्टी एमसिसीको सन्दर्भमा पार्टीले जे अवधारणा बनाएको छ त्यही अवधारणा जो कसैले पनि त्यही अवधारणा बोल्ने हो। पारित गर्ने कसैले माइल्ड भाषामा बोल्ला, कसैले खरो भाषामा बोल्ला, होइन? प्रस्तुतिको आफ्नो आफ्नो शैली होला, त्यो एउटा पाटो होला। तर पार्टीले संस्थागत रूपले विगत कालदेखि नै एउटा कन्सेप्ट बनाएर आइरहेको छ। त्यही कन्सेप्टलाई नै कमोबेसी रूपमा चाहिँ त्यही अभिव्यक्ति गरिरहेको अवस्था। पारित गर्छ होइन, माओवादीले सहयोग गर्छ संसदमा, होइन? त्यो पारित गर्छ भन्ने कुरा चाहिँ तपाईँको कहाँ देख्नु भएको छ? कम्युनिस्ट पार्टीको चाहिँ तपाईँ निर्णयमा कहाँ देख्नु भएको छ तपाईँले चाहिँ, होइन? अब गठबन्धनको एउटा नेतृत्व गरेर दलले पारित गर्ने भनिरहेछ कङ्ग्रेसले। उहाँहरूको मत हुनसक्छ, त्यो चाहिँ उहाँहरूको त्यो मत हुनसक्छ। डेमोक्रेसीमा मत राख्न पाउँदैन भन्ने कुरा होइन।
मत राख्न सक्छ। संसदबाट एमसीसी पारित भयो भने सरकार छाड्छ माओवादीले। के हो त भन्दाखेरि कुनै पनि प्रस्तावहरू कोलिसन गभर्नमेन्ट हो नि। कोलिसन गभर्नमेन्टमा त कमन कुरा लैजाने कुरा, साझा सहमति कुरा लैजाने कुरा हो। जुन दलले जे ठान्यो त्यही अनुसार गर्ने भन्ने कुरा त होइन त चाहिँ, हैन? त्यो त साझा सहमति लागू गर्ने कुरा हो, हैन? साझा सहमति एमसीसीको विरोधमा छ कि समर्थनमा, मैले जान्न चाहेको सिधै होइन। माओवादी चाहिँ समर्थन कि विरोधमा के छ भन्ने कुरा अब तपाईँ त्यत्रो तपाईँ चाहिँ व्यक्तिगत रूपमा चाहिँ विरोधमा हुनुहुन्छ, पार्टी त्यस्तो देखिदैन। व्यक्तिको प्रश्नलाई तपाईँ केन्द्रबिन्दु बनाइरहनु भएको छ अघि सुरुदेखि नै चाहिँ तपाईँको चाहिँ, हैन? पार्टीको संस्थाको कुरालाई केन्द्रबिन्दु बनाउनु भएको छैन। त्यत्रो चाहिँ तपाईँको झलनाथ कमरेडको नेतृत्वमा कार्यदल बनेर चाहिँ के अरे नेकपा छँदाखेरि नै चाहिँ त्यत्रो संस्थागत रूपले त्यत्रो डकुमेन्ट पारित गरेको छ, 15 बुँदे पारित गरेको चाहिँ छ, हैन? यथास्थितिमा चाहिँ यो पास गर्न सकिँदैन। यो चाहिँ तपाईँको आर्थिक परियोजनाको रूपमा संशोधन गर्न सकिने हो भने मात्रै चाहिँ यसलाई अगाडि बढाउन सकिन्छ। त्यसमा पनि राष्ट्रिय सहमति जुट्नुपर्छ भनेर त्यत्रो प्रस्ताव चाहिँ तपाईँ पास गरेको चाहिँ छ। अनि तपाईँले चाहिँ के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भन्ने कुरा चाहिँ अहिले चाहिँ जुन अनभिज्ञता प्रकट गर्नुभयो, हैन? परिमार्जन गरेर हामीले जानकारी गराउन नसकेकोमा तपाईँलाई चाहिँ यो रिले गराउन नसकेकोमा बरु क्षमा प्रार्थना। परिमार्जन गरेर चाहिँ पास गर्ने तयारमा छ। त्यही त राष्ट्रिय हित प्रतिकूलका चाहिँ प्रावधानहरू, शर्तहरू जो छन्, ती शर्तहरू चाहिँ संशोधन गरेर आर्थिक परियोजनाको रूपमा परिणत गर्न सक्ने हो भने अहिले त तपाईँ सैन्य परियोजनासँग जोडिया छ। सैन्य परियोजनालाई परिवर्तन गरेर चाहिँ तपाईँको विशुद्ध आर्थिक परियोजना, विगत कालमा DFIDसँग सम्झौता भएको छ, USAIDसँग सम्झौता भएको छ, JTZ जाइकासँग सम्झौता भएको छ, थुप्रै आर्थिक एडहरूसँग सम्बन्धी विषयमा त सम्झौता भएको छ नि। त्यो मोडेलमा यो रूपान्तरण गर्न किन तयारी भएन? क्वेसन त्यहाँ हो। त्यो मोडेलमा चाहिँ रूपान्तरण गर्न, परिवर्तन गर्न, संशोधन गर्न तयारी हुने हो भने चाहिँ आर्थिक परियोजनाको रूपमा लिने दिने भन्ने कुरा त स्वाभाविक कुरा हो यो क्षेत्र चाहिँ, हैन? त्यसमा त कुनै विमतिको विषय होइन। यहाँ त क्वेसन त के हो त भन्दा सैन्य योजनाको रूपमा चाहिँ आर्थिक परियोजना शीर्षक राख्यो, कन्टेन्टमा के लिएर आयो त भन्दा सैन्य परियोजनासँग जोडेर लिएर आयो, सदनबाट अनुमोदन गर्ने भन्ने प्रश्नसँग जोडेर लिएर आयो, हैन? सबै कुरा क्षेत्राधिकार कटौती गर्ने, तपाईँ सार्वभौम अधिकार खण्डित गर्ने ढङ्गले चाहिँ लिएर आयो। सार्वभौम अधिकार खण्डित गर्नुपर्ने जरुरी किन? एउटा प्रोजेक्टको लागि, एउटा चाहिँ परियोजनाको लागि चाहिँ। त्यसकारणले यी सबै चाहिँ जो राष्ट्रियता हित प्रतिकूलका प्रावधानहरू चाहिँ छन्, ती प्रावधानहरू करेक्सन गर्न सक्ने हो भने, संशोधन गर्न सक्ने हो भने यो राष्ट्रिय सहमतिको प्रक्रियाबाट अगाडि बढ्न सक्छ। म यो एमसीसी बारे यो तपाईँको राष्ट्रिय सम्मेलन सकेपछि तपाईँसँग 1 घन्टा नै छलफल गर्ने विचारमा छु। समय दिनु होला, अहिले मागेँ मैले, एकदमै अन्तिममै छु। अब यदि यो सरकारले अथवा जस्ताको तस्तै एमसीसी पारित भयो भने चाहिँ माओवादी सरकारमा रहँदैन, यो चाहिँ निश्चित छ, हैन? अब सरकार भनेको त हामी पनि छौँ, कोलिसनको सरकार। त्यही भने मैले कोलिसनको सरकारबाट कोलिसनमा सहमति नभइकन प्रक्रिया अगाडि बढ्दैन। यो त सामान्य कोलिसन गभर्नमेन्टको चाहिँ एउटा डेमोक्रेटिक नर्म्स हो नि। कोलिसन गभर्नमेन्टको चाहिँ विशेषता हो नि। नर्म्सको कुरा गर्नुभयो, हैन? त्यस कारणले अब होइन चाहिँ कोलिसनै नगर्ने हो भने त त्यो अलग्गै कुरा भयो। पारित जस्ता तस्तै भयो भने माओवादीले सरकार छाड्छ, हैन? मतलब यो चाहिँ कुरा नै तपाईँको चाहिँ वस्तुवादी कुरा परेन, हैन? कोलिसन गभर्नमेन्टको कुरा परेन यो चाहिँ, यो कोलिसन गभर्नमेन्टको कुरा परेन। कोलिसन गभर्नमेन्ट हुँदासम्म साझा सहमति जे बन्छ, साझा सहमति अगाडि बढ्ने कुरा हो। साझा सहमति नभएका विषयहरू कोलिसन गभर्नमेन्टको विषय परेन। गठबन्धनमा सहमति नगरिकन एमसीसी संसदमा टेबल हुँदैन, त्यो त स्वतः सिद्ध विषय भयो त। रात परेपछि अँध्यारो हुन्छ भन्ने कुरो त स्वयंसिद्ध तथ्य हो त। त्यति पनि हामीले बताएर हुनु पर्ने। हस्, महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। हस् ल, धन्यवाद। आज हामीले छलफल गऱ्यौँ नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन, यसले लिने नीति र आगामी नेतृत्वका विषयमा केन्द्रित रहेर, र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य देव गुरुङ। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभरेज खबर। नमस्कार।